Hello friends, it's me your host Himal back with yet another new video. र आज हामीसँग छ Samsung Galaxy S21. S21 चाहिँ Samsung S21 सिरिजको वान अफ द चीपेस्ट अप्सन हो जुन चाहिँ अब नेपालमा नि भर्खर आएको छ र इन्टरनेशनल मार्केटमा चाहिँ लगभग 10-20 दिन पहिला लन्च भएको थियो। यसको प्राइस चाहिँ हजुरलाई नेपालमा 1,10,000 पर्न जान्छ र यो प्रिभ्युइङ अफरहरु चलिरहेको छ। अहिले हजुरले टन्नै प्रिभ्युइङ अफरहरु पाउनुहुन्छ, जस्तै हजुरले अब फ्री Samsung ट्यागहरु टन्नै पाउनुहुन्छ। अब अफरहरु हजुरलाई हेर्नु छ भने चाहिँ म तपाईलाई लिंक हाल्दिन्छु। मैले चाहिँ लगभग एक हप्ता भइसक्यो Samsung Galaxy S21 लाई मेरो मेन सिम हालेर आज प्राइमरी डिभाइस युज गरेको र आजको यो भिडियोमा चाहिँ म तपाईहरुलाई के भन्न गएको छु भने शुड यु बाइ दिस डिभाइस इन नेपाल करेन्टली हैन 1,10,000 स्पेन्ड गरेर अब कस्तो एक्सपिरियन्स हुन्छ, यो भन्दा बेटर डिभाइसहरु छ कि छैन त्यतिको प्राइस रेन्जमा भनेर आज हामी कुरा गर्न गएका छौं। सो इफ दिस इज योर फर्स्ट टाइम हेयर हामीले चाहिँ यस्तो खालको नेपाली टेक भिडियोजहरु, रिभ्युज, अनबक्सिङ र टेक गाइड्सहरु अब रेगुलर बेसिसमा बनाइरहेका हुन्छौं र हजुरलाई यस्तो भिडियो हेर्न मन पर्छ भने चाहिँ हाम्रो च्यानल सब्स्क्राइब गरेर राख्नु होला। So without any further delay, let's start the full review of Samsung Galaxy S21. अब यसको रिभ्यू स्टार्ट गरौँ भने यसको डिजाइन र बिल्डबाट यो चाहिँ अब 6.2 इन्चको हजुरले एचडी प्लस डिस्प्ले पाउनुहुन्छ अगाडि चाहिँ, जुन चाहिँ 120 हर्ट्ज को रिफ्रेश रेटसम्म जान सक्छ। त्यो यसको डिस्प्ले चाहिँ मलाई लास्टै राम्रो लागेको थियो, एमोलेड डिस्प्ले हो र कलरहरु पनि पन्ची छ। त्यो माथि अब Samsungले आफ्नो जुन चाहिँ एस एमोलेड टेक्नोलोजी हुन्छ त्यसलाई अझै इम्प्रुभ गरेको छ। यो पाली चाहिँ अगाडि डिस्प्ले 6.2 इन्चको भनिसके मैले, त्यसले गर्दा फोन अलि कम्प्याक्ट छ हातमा हैन। इभन आफ्टर ह्याभिङ अ 4000 mAh ब्याट्री यसको वेट चाहिँ लगभग 170 ग्राम मात्र हुन आउँछ र इफ यु आर समन जसको हात हल्का सानो छ त्यसलाई चाहिँ यो फोन चाहिँ हातमा मजा सजिलैले नै आउँछ। त्यसपछि पछाडिपट्टि हजुरले हेर्न सक्नुहुन्छ यसमा चाहिँ ट्रिपल क्यामेरा छ। प्राइमरी चाहिँ 12 मेगापिक्सलको Samsungको क्यामेरा हो भने त्यसपछि यु गेट 12 मेगापिक्सलको अल्ट्रा वाइड एन्ड त्यसपछि 1.1x अप्टिकल जुम र 3x लसलेस जुम भएको हजुरले टेलिफोटो क्यामेरा पनि पाउनुहुन्छ। क्यामेराको बारेमा हामी अहिले एकदमै विस्तारमा कुरा गर्ने छौं। त्यसपछि फोनको अझै डिजाइनहरु हेर्ने भने चाहिँ हजुरले पछाडिपट्टि यसमा म्याट फिनिश पाउनुहुन्छ र यो चाहिँ रादर देन पहिलाको Samsungको फोनहरु जसमा ग्लास ब्याक हुन्थ्यो, यसपालि चाहिँ यसमा चाहिँ हामीले प्लास्टिकको ब्याक पाउँछौं, व्हिच इज अ डाउनसाइड हैन। हजुरले 1 लाख भन्दा बढी स्पेन्ड गर्दा यु गेट प्लास्टिक ब्याग भएको फोन, तर यसले गर्दा चाहिँ हजुरले अब वायरलेस चार्जिङमा कम्प्रोमाइज गर्नुपर्ने जस्तो केही छैन हैन। इट स्टिल सपोर्ट वायरलेस चार्जिङ, तर अब ग्लास ब्याग भएको भए चाहिँ अलि भन्दा प्रिमियम फिल हुन्थ्यो, हल्का राम्रो पनि लाग्थ्यो भन्ने चाहिँ मेरो विचार हो। त्यसपछि तलपट्टि जाने भने चाहिँ यु गेट बटम फाइरिङ स्पिकर, त्यसपछि टाइप सी पोर्ट जसले 25 वाट्ससम्मको चार्जिङ सपोर्ट गर्छ र यसपालिदेखि यु डोन्ट गेट अ चार्जर ओर एन इयरफोन इन Samsungको बक्स। सो हजुरले अब चार्जर छुट्टै किन्नुपर्ने हुन्छ र हेडफोन ज्याक छैन यसमा, लेट मी मेन्सन दैट। अनि सिम स्लट चाहिँ हजुर तलपट्टि पाउनुहुन्छ जुन चाहिँ ड्युअल माइक्रो सिम स्लट हो। हजुरले यसमा अब एसडी कार्डहरु सपोर्ट गर्दैन यसले बिकज इट डज नट ह्याभ एन एसडी कार्ड स्लट। लेफ्टपट्टि फोन क्लिन छ, त्यसपछि माथिपट्टि जाने भने चाहिँ यु गेट extra mic for noise cancellation and all. That was the physical overview of this device हैन। अब त्यसपछि यसको अब मलाई मेरो एक्सपिरियन्स के लाग्यो भने चाहिँ यो फोन एकदम हल्का छ हैन हातमा, तर इफ Samsungले यसमा ग्लास ब्याक युज गरेको भए वेट अलि बढ्थ्यो होला, तर प्रिमियमनेस चाहिँ यसमा आउँथ्यो हैन। अरु किनभने हामीले पहिलेदेखि अब Samsung वाज वान अफ द फर्स्ट म्यानुफ्याक्चरर टु युज अ ग्लास ब्याक। लेट्स टक अबाउट द परफर्मेन्स अफ द डिभाइस। किनभने पहिला के कम्प्लेन हुन्थ्यो भने Samsungको फोनहरुमा मेनली फ्ल्यागशिप डिभाइसहरु भने दुईटा अलग प्रोसेसरहरु आउँथ्यो। एउटा चाहिँ स्न्यापड्र्यागनको क्वालकम सिरिजको चिपहरु आउँथ्यो भने अर्को चाहिँ एक्जिनोसको Samsungको आफ्नै प्रोसेसरहरु आउँथ्यो र एक्जिनोस प्रोसेसरहरु चाहिँ अब युके र चाइना अनि कोरिया बाहेक अरु मेन रिजनहरुमा Samsungले आफ्नो एक्जिनोसकै प्रोसेसर भएको फोनहरु सेल गर्ने गर्थ्यो र त्यो चिपहरु चाहिँ अब कम्पेयर टु क्वालकम स्न्यापड्र्यागन प्रोसेसर अब एक जेनेरेसन पछाडी नै हुन्थ्यो। परफर्मेन्स त्यति राम्रो नहुने, त्यसपछि अब ब्याट्री ओभरहिट हुने फोन, ब्याट्री परफर्मेन्स त्यति राम्रो नभएर त्यो माथि अब क्यामेरा एपमा नि हल्का ल्याग सटर आउने जस्तो हुन्थ्यो। तर यो पालि चाहिँ एक्जिनोस ले चाहिँ धेरै इम्प्रुभमेन्ट गरेको छ। Samsungले अब ARM Cortex X1 कोर युज गरेको छ टु गेट अप टु 2.9 GHz। अनि त्यसपछि अरु धेरै इम्प्रुभमेन्टले गर्दा अब यसमा युज भएको चिप चाहिँ Exynos 2100 हो। यो चिप चाहिँ अब कम्पेयर टु अब अरु Exynos चिप एकदम बढी नै पावरफुल छैन। इफ वी कम्पेयर इट विथ Exynos 990 जुन चाहिँ अब हामीले अलि महिना पहिला Note 20 अल्ट्राको रिभ्यू गरेको थियो, त्यसमा नै Exynosको 990 थियो। कम्पेयर टु दैट यसमा अब धेरै इम्प्रुभमेन्ट आएको छ। हजुरले अगाडि मैले बेन्चमार्किङ स्कोरहरु देखाइरहेको छु। अब एन्टुडोमा वी गट अप टु 6 लाख जुन चाहिँ एकदम बढी हो, किनभने अर्लियर 4,50,000 सम्म आउँथ्यो 990 ले। त्यसले गर्दा चाहिँ अब कम्पेयर टु पहिलाको Exynos चिप देयर इज अ मच मोर इम्प्रुभमेन्ट हैन। तर अब क्वालकम्स त कसरी यसले काउन्टर गर्छ भन्ने हेर्नै पर्छ, किनभने हामीले अब नेपालमा अहिले करेन्टली स्न्यापड्र्यागन 888 भएको कुनै पनि डिभाइसहरु लन्च भएको छैन र यसको युएस र चाइनामा सेल हुने फोन यसको मोडलहरुमा चाहिँ स्न्यापड्र्यागनले 888
स्यामसङले स्न्यापड्रागन 88 भएको प्रोसेसर युज गरेको छ। तर 2100 को एक्जिनोस को पनि त्यति खासै नराम्रो भन्नु मिल्दैन पहिलाको जस्तो, किनभने पहिलाभन्दा धेरै इम्प्रुभमेन्ट भएको छ यसमा र गेमिङ पर्फर्मेन्स अब पबजीहरू खेल्दा ल्याग आउने त केही प्रब्लम छैन हैन। मैले अरु यसमा टन्नै गेम मैले पबजी, त्यसपछि कल अफ ड्युटी, फ्री फायर, त्यसपछि अरु 120 हर्ज रिफ्रेश रेट सपोर्ट गर्ने गेमहरू पनि टन्नै खेले हैन। त्यही भएर हजुरले पर्फर्मेन्समा खासै चिन्ता लिनु पर्दैन यसको। तर वी हेभ टु सी कम्पेयर टु 888 यो कति पावरफुल छ भनेर त्यसको चाहिँ हजुरले अलि कुर्नु पर्ने हुन्छ। अब इफ यु गट ह्यान्ड अन फ्यु अदर डिभाइसेस जसमा स्यामसङको 888 छ, सरी क्वालकमको 888 छ, त्यसपछि हामी अब यसको अलि दुवै चिपको कम्पेरिजन ल्याउन सक्छौँ है। त्यसपछि गेमिङको अझै कुरा गर्नुपर्ने चाहिँ अब पबजी यसमा अझै 90 FPS सम्म सपोर्ट यसमा आएको छैन हैन। यु गेट अल्ट्रा फ्रेम रेट्स, त्यसले गर्दा चाहिँ हल्का डाउन साइड हो जस्तो लाग्छ। किनभने चाहिँ अब OnePlus को लास्ट सिरिजको डिभाइसहरूमा पनि जुनमा हाई रिफ्रेश रेट थियो त्यसमा पबजी 90 FPS सम्म सपोर्ट गर्छ, तर यसमा चाहिँ अहिलेसम्म 90 FPS को सपोर्ट आएको छैन। सो द्याट सुड बी समथिङ स्यामसङ सुड वर्क अन। अनि यो चाहिँ अब एउटा सफ्टवेयर अपडेटले चाहिँ सजिलै फिक्स हुन सक्छ। सो द्याट्स अल अबाउट द पर्फर्मेन्स हैन। यु डोन्ट ह्याभ टु वरी कि अब पहिलाको जस्तै एक्जिनोस र स्न्यापड्रागनमा धेरै खासै डिफ्रेन्स छ भनेर। म यसमा खासै हिटिङ इस्यु पनि केही फेस गरेन र क्यामेरा एपहरुतिर पनि ल्यागहरु त खासै केही थिएन यो फोन युज गर्दा। सो द्याट वाज अल अबाउट द पर्फर्मेन्स। अनि अब चाहिँ लागौँ यसको क्यामेरातर्फ। अघि मैले अब डिजाइनको कुरा गर्नुपर्दा भनिहालेँ नि, यसमा चाहिँ पछिपट्टि हजुरले ट्रिपल क्यामेरा सेटअप देख्न सक्नुहुन्छ र अगाडिपट्टि चाहिँ यु गेट 10 मेगापिक्सलको सेल्फी सुटर। अब पछिपट्टिको क्यामेरा हजुरले अब यसमा फेस डिटेक्सन, अटो फोकस, ड्युअल पिक्चर अटो फोकस खालको टेक्नोलोजीहरू पाउनुहुन्छ र जुमको कुरा गर्नुपर्दा यु गेट 64 मेगापिक्सलको टेलिफोटो क्यामेरा जसले चाहिँ 1.1x टेलिफोटो जुम र 3x सम्म लसलेस जुम गर्न सक्छ। त्यसपछि 12 मेगापिक्सलको प्राइमरी क्यामेरा र 12 मेगापिक्सलको अल्ट्रा वाइड सेन्सर पनि दिएको छ यसमा। अब फोटोहरूको कुरा गर्नुपर्दा हजुरले हेर्न सक्नुहुन्छ स्याम्पलहरू फोटो राम्रै आएको छ यसबाट हैन, डे लाइटिङमा अनि लो लाइटिङ कन्डिसनमा पनि फोटोहरू राम्रो खिच्यो अहिले। अब डाइनामिक रेन्जहरू राम्रै मेन्टेन गर्न सकिरहेको छ र क्लोज अब अस्ति मैले एउटा यो प्यारेटको फोटो हजुरले हेर्न सक्नुहुन्छ। अहिले अगाडिको यो रिगलाई ब्लर गरेर पछाडिको प्यारेटलाई फुल्ली फोकस गर्न सकेको छ। त्यस्तो खालको च्यालेन्जिङ सिचुएसनमा पनि यसले राम्ररी फोटो खिच्न सकेको थियो। र अब लो लाइटको कुरा गर्नुपर्दा पनि हजुरले हेर्न सक्नुहुन्छ यो बहुत जस्तो सब फोटोहरू मैले अब साँझ अँधेरोमै खिचेको हो। त्यहाँको येलो लाइटिङले गर्दा पनि अलि फोटोहरू राम्रो आएको छ। र लो लाइटको पोर्ट्रेटहरू पनि हजुरले हेर्न सक्नुहुन्छ। यसमा चाहिँ अब हजुरले दुईटा अप्सन पाउनुहुन्छ। इदर यु क्यान गो विथ प्राइमेरी सेन्सरको पोर्ट्रेट जसले चाहिँ अलि बडी फिल्ड अफ भ्यू दिन्छ किनभने यसमा चाहिँ जुम भएको हुँदैन। अर्को चाहिँ हजुरले 64 मेगापिक्सलको टेलिफोटो लेन्स युज गरेर पनि पोर्ट्रेट फोटोहरू यसमा खिच्न सक्नुहुन्छ। अब क्यामेराको खासै त्यस्तो कम्प्लेनहरू छैन हैन। अब स्यामसङ क्यामेरा एप हजुरले हेर्नुहुन्छ भने चाहिँ यु गेट अल सर्ट अफ डिफ्रेन्ट अप्सन्स एन्ड फिचर्स। हजुरले पोर्ट्रेट भिडियो खिच्न सक्नुहुन्छ, यसमा 8K भिडियो खिच्न सक्नुहुन्छ। हजुरले सबै लेन्सबाट 4K 60 FPS सम्म खिच्न सक्नुहुन्छ भने यु गेट अ न्यू डाइरेक्टर्स भ्यू जसले चाहिँ हजुरले अब सबै चारवटा क्यामेराले एकैचोटि हजुरलाई यसले के खिचिरहेको छ भनेर देखाउँछ। अनि हजुरले त्यहाँबाट चुज गर्न मिल्छ हजुरले कुन चाहिँ क्लिप चाहिँ खिच्ने। अब हजुरको फ्रन्ट क्यामेराले सँगसँगै खिचिरहेको हुन्छ, त्यसपछि हजुरको रियर क्यामेरा चाहिँ हजुरले यु क्यान जस्ट स्विच बिट्विन द लेन्सेस। सो क्यामेरा पर्फर्मेन्स राम्रो लाग्यो होइन। अगाडिपट्टिको सेल्फी गर्नुपर्दा यु गेट 10 मेगापिक्सलको सेन्सर। अब यसले पनि 4K 60 FPS सम्म खिच्न सक्छ, विच इज भेरी नाइस इफ यु आर अ ब्लगर। किनभने अब यसमा फोन पनि हल्का छ, यु क्यान जस्ट युज दिस क्यामेरा फर अ लङ टाइम। हातमा केही त्यस्तो दुख्ने सुख्ने प्रेसर पर्ने केही हुँदैन। तर क्यामेरा एप युज गर्दा चाहिँ अलि हिट हुन्छ डिभाइस। अब सबै फोनहरू हुन्छ तर मैले चाहिँ अलि नोटिस गरेँ होइन, हल्का हिटिङ भएको क्यामेरा एप अलि बढी बेरसम्म युज गर्दा। और डाइरेक्टर भ्यू जुन चाहिँ छ त्यो युज गर्दा चाहिँ अलि बढी हिट हुन्छ फोन। सो आई वाज ह्याप्पी विथ द क्यामेरा होइन। अब फ्ल्यागसिप फोन हो, 1 लाखभन्दा बढी पर्छ, अब क्यामेरा त राम्रो हुनु परिहाल्यो। त्यसपछि अब आउँ यसको ब्याट्री लाइफतर्फ। यु गेट 4000 mAh को ब्याट्री विथ सपोर्ट फर 25 वाट फास्ट चार्जिङ। त्यसपछि यु गेट 15 वाट वायरलेस चार्जिङ र 4.5 वाट रिभर्स वायरलेस चार्जिङ। अब 25 वाटको चार्जरले यसलाई चार्ज गर्नुपर्दा 1 घन्टा 15 देखि 1 घन्टा 25 मिनटसम्ममा यो 0 देखि 100सम्म फुल चार्ज हुन्छ। अब पहिला अब S20 सिरिजको डिभाइसहरूमा चाहिँ 45 वाटसम्मको चार्जिङ हुन्थ्यो, तर यु मे नो द्याट अब त्यसमा चाहिँ के हुन्थ्यो भने अलि टाइमसम्म 45 वाट हुने, फेरि घट्ने, यस्तो यस्तो खालको के प्रब्लम। त्यही भएर स्यामसङले हटाएर सबै यो 25 वाटको चार्जिङ लिएर आएको छ। यसमा अलि स्लो नै छैन। अब मार्केटमा अरू हेर्नु पर्दा फ्ल्यागसिपहरू 120 वाटसम्म गइरहेको छन्, तर 25 वाट पनि अब 4000 mAh को ब्याट्रीलाई खासै त्यति नराम्रो हुँदैन किनभने यसले 1 घन्टा 15-20 मिनटसम्म यसलाई फुल चार्ज गरिहाल्छ। त्यसपछि ब्याट्री लाइफ अब हजुरले रेगुलर युजेसमा अब मैले अरू मेरो प्राइमेरी डिभाइस भनेको रेडमीको K20 Pro हो, त्यसमा पनि 4000 mAh को ब्याट्री छ। र मलाई चाहिँ के भयो भने अब यो डिभाइस युज गर्दा कुनै बेला पनि अब सकेला भनेर डर चाहिँ त्यस्तो खासै लागेन। अब 1 डे चाहिँ लगभग यसले पुरा गर्थ्यो युज। अब राति 8-9 बजीसम्म चाहिँ मजाले चल्थ्यो दिनुभएको युजले यसले। अब स्क्रिन टाइमको कुरा गर्नुपर्दा यु क्यान सी द स्क्रिनसट्स। मैले लगभग
4 घण्टा 4.5 5 घण्टासम्मको स्क्रिन अन टाइम अब डिपेन्डिङ अन वाट आई डिड द होल डे पाइरहेको थियो। अब मुभीहरू हेर्ने भने चाहिँ अब स्क्रिन अन टाइम अलिक बढी नै हुन्छ। अब क्यामेरा धेरै युज गर्यो भने अरू गेम बढी खेल्यो भने चाहिँ स्क्रिन अन टाइममा हल्का इफेक्ट पार्छ। त्यही हो 4000 mAhको ब्याट्रीले हजुरलाई अब 1 डे भन्दा बढी पुग्छ भने चाहिँ म भन्दैन होइन, किनभने त्यति राम्रो पनि छैन यसको ब्याट्री। तर 1 डे चाहिँ हजुरले अब एक दिनसम्म मजाले केही टेन्सन नलिकन चलाउन सक्नुहुन्छ। र इफ हजुर अब अलिक बढी टुरहरूमा घुम्न गइराख्नु भएको छ भने चाहिँ अब क्यामेरा यसको राम्रो छ, हजुरले धेरै फोटोसोटो भिडियो खिच्दा अब ब्याट्री धेरै जान्छ, त्यही भएर एउटा पावर ब्याङ्क चाहिँ हजुरले युज गर्नुहुन्छ भने चाहिँ द्याट विल बी बेटर। अब ब्याट्री पनि भयो, क्यामेरा पर्फर्मेन्स सब भइसक्यो। अब यसको सफ्टवेयरपट्टि लागौँ होइन, किनभने मैले ऱ्याम म्यानेजमेन्टलाई पनि छुट्याएर राखेको थिएँ सफ्टवेयरको लागि, किनभने यसमा ऱ्याम म्यानेजमेन्ट मलाई राम्रो लाग्यो। जस्तै दिन अब बिहान खोलेको एपहरू पनि कहिलेकाहीँ अब इफ यु डोन्ट युज द्याट मच हेभी एप त्यो साँझसम्म ब्याकग्राउन्डमा रहिरहेको थियो, त्यही भएर इट डोन्ट युज टु रिलोड अल दोज एप होइन। 8 GB को ऱ्याम छ यसमा, अलङ विथ 256 GB अफ इन्टरनल स्टोरेज। द्याट वाज 20 मेरो रेगुलर युजमा गेमहरू खेल्दा पनि त्यो मलाई चल्थ्यो। त्यसपछि अब सफ्टवेयरको कुरा गर्नुपर्दा यसमा चाहिँ एन्ड्रोइड 11 छ, जो चाहिँ वान अफ द लेटेस्ट गुगलले दिएको एन्ड्रोइड 11। अब एन्ड्रोइड 11 को पनि फिचरहरू चल्नै छ यसमा, नोटिफिकेसन प्यानलमा म्युजिक कन्ट्रोल गर्नु मिल्ने यताउता सबै फिचरहरू छ। माथि स्यामसङले आफ्नो One UI 3.1 मा पनि धेरै इम्प्रुभमेन्ट गरेको रहेछ। मैले पहिला नोट 20 चलाएको स्यामसङको डिभाइस चलाएको भनेको M51 थियो। अब त्यो दुईवटा डिभाइसमा पनि स्यामसङले आफ्नो जेस्चर मोडहरू अब इम्प्रुभमेन्ट गरेको थियो, अरू पनि टन्ने इम्प्रुभमेन्टहरू ल्याएको थियो। त्यसपछि अब M51 पछि यो चलाउँदै मलाई के लाग्यो भनेपछि अब यसमा क्यामेरा एपमा धेरै इम्प्रुभमेन्ट छ One UI मा। त्यसपछि One UI को चाहिँ अब वान ह्यान्ड युजको लागि राम्रो छ, किनभने जस्तै सबै कन्ट्रोल सेटिङहरू पनि अब क्विक सेटिङहरूको कन्ट्रोल प्यानल पनि अब तल हुन्छ, त्यही भएर वान ह्यान्ड युज गर्दा एकदम सजिलै पुग्ने खालको हुन्छ। त्यही भएर इट्स अ थम्स अप फर मी होइन One UI को लागि, किनभने यु डोन्ट गेट अननेसरी एप्स। र योपालि चाहिँ माइक्रोसफ्टको खासै ब्लुटुथहरू पनि थिएन यसमा, द्याट्स अ प्लस पोइन्ट। त्यही भएर अब सफ्टवेयर एक्सपिरियन्स चाहिँ मलाई राम्रो लाग्यो होइन। सो द्याट वाज अल अबाउट Samsung Galaxy S21 होइन। अब यसमा अब सर्टमा भन्नुपर्दा प्रोसेसर इम्प्रुभ भएको छ, हिटिङ इस्यु खासै छैन, फोन हल्का छ, हातमा समात्दा राम्रो फिल हुन्छ। त्यसपछि प्लास्टिक ब्याग भएको कारण हल्का डाउनग्रेड जस्तो लाग्छ क्वालिटीमा। डिस्प्ले क्वाड एचडीबाट 1080p भएको छ। त्यसपछि यु डोन्ट गेट अ चार्जिङ एडाप्टर ओर अ हेडफोन इन द बक्स होइन, त्यो कुराहरू अलिक ध्यान दिनुपर्ने हुन्छ। त्यसपछि अब QHD र 1080p मा सानो छ फोन, त्यति खासै फरक पर्दैन। अब त्यो चाहिँ त्यति खासै नराम्रो कुरा हो भनेर भन्दैन म, किनभने त्यसले ब्याट्री पनि हल्का बचाउँछ। तर ब्याग चाहिँ अब ग्लासको हुनुपर्ने। देयर आर फ्यु थिङ्स जुन चाहिँ स्यामसङले इम्प्रुभमेन्ट गर्न सक्थ्यो होइन, किनभने फिचरहरू अलिक घटाएपछि प्राइस त्यति खासै ड्रास्टिकली घटेको छैन नेपाली मार्केटमा। यु क्यान सी अब के भयो भनेपछि अब अहिले मार्केट सिनारियो हेर्ने भने इफ यु वान्ट अ फ्ल्यागसिप डिभाइस यु गेट OnePlus 8T जुन चाहिँ 85,000 मा आउँछ, लगभग 80,000 मा आउँछ नेपालमा। त्यसमा चाहिँ यु हेभ क्यामेरामा हल्का फरक छ, तर यु गेट अ बेटर पर्फर्मेन्स, किनभने त्यसमा बेटर भन्दा नि सेम पर्फर्मेन्स र प्राइसमा एकदम 25,000 जतिको डिफ्रेन्स छ होइन। त्यसपछि द्याट माइट अल्सो बी अ गुड चोइस फर यु। अब One UI को सफ्टवेयर One UI को सफ्टवेयर भन्दा OnePlus को सफ्टवेयर अभियसली अब धेरैजनाले मन पराउनु हुन्छ। स्ट्रक एन्ड्रोइड त्यसमा लुक छ, त्यसको डिस्प्ले 120 Hz को डिस्प्ले अब सेम छ दुवैमा, त्यही भएर पर्फर्मेन्समा पनि खासै डिफ्रेन्स छैन, किनभने लास्ट इयरको स्न्यापड्रागन एक्जिनोसमा त्यति खासै वास्ट फरक छ जस्तो लाग्दैन मलाई। त्यही भएर अब यो चाहिँ S20 को अपडेट भन्दा पनि मोरओभर S20 FE जुन चाहिँ नेपालमा अस्ति भर्खर 70,000 को लन्च भएको छ त्यसको अपडेट जस्तो लाग्छ यो फोन, किनभने त्यसमा पनि प्लास्टिक ब्याग छ, यसमा पनि प्लास्टिक ब्याग छ, यसमा पनि फ्ल्याट डिस्प्ले छ। त्यसपछि क्यामेरा पनि दुवैको क्यामेरा उस्तै छ लगभग, त्यही भएर 1,10,000 चाहिँ अलिक महँगो भयो जस्तो लाग्यो मलाई यो फोनको लागि। इफ स्यामसङ वुड हेभ सेटल समवेयर 90,000 को रेन्जमा भने चाहिँ एकदम कम्पिटेटिभ हुन्थ्यो। अब वी हेभ Mi 11 जुन नेपालमा लन्च हुन्छ होला, किनभने Mi 10 पनि लन्च भएको थियो, त्यो पनि फोन अब 1,90,000 को बिचमा आउँछ होला। त्यो प्राइस रेन्जमा अब स्यामसङको यो भएको भए चाहिँ अब अपकमिङ फ्ल्यागसिपहरू पनि अब राम्रो कम्पिटिसन दिन सक्थ्यो होइन। द्याट वाज अल फ्रम माई साइड। अब हजुरलाई यो भिडियो कस्तो लाग्यो तल कमेन्टमा भन्न नबिर्सिनु होला। अनि यसको बारेमा कुनै क्वेसन र क्वेरी छ भने पनि हाम्रो तल दिनु होइन, हामीले यसको सक्दो छिटो आन्सर दिनेछौँ। र अब यसको बिग ब्रदर जुन Samsung Galaxy S21 Ultra हो त्यसको भिडियो पनि हामी छिटो ल्याउनेछौँ। अब त्यसमा योभन्दा ठुलो ब्याट्री, डिस्प्ले, बेटर क्यामेरा होइन, 108 मेगापिक्सल टन्ने अरू कुराहरू पनि धेरै फिचरहरू त्यसमा योभन्दा अलिक धेरै छ। QHD प्लस डिस्प्ले अनि समथिङ मोर, अब त्यसको अर्कै भिडियोमा कुरा गरौँला। सो इफ यु डोन्ट वान्ट टु मिस द्याट भिडियो हाम्रो च्यानल सब्सक्राइब गरेर राख्नु। I will see you all in the next video. Thank you.